ए शिलाले टिन होला म ट्वान्टी माटे के शिलाले ए टिन होला म ट्वान्टी माटे के आज हेर शिलाजीलाई कस्ति राम्री देखे सन्ताला के आमला के खान्छौ कमला ए कर्मै भाइलाई हालिन्छ सिन्दुर पोते चुरा कर्म भाइलाई हालिन्छ सिन्दुर पोते चुरा बन्धन जस्तै लाग्छ मलाई बिहे भन्ने कुरा लैजान्छौ र मुख धुन भाइ हुन लैजान्छौ र मुख धुन हे सबैजना देख्छु म त अङ्कल अनि वन्टी सबैजना देख्छु म त अङ्कल अनि वन्टी काले लाने बेला पनि भन्छौ एटिन ट्वेन्टी हे यसै गरी सबैजना क्याम्पस पढ्न आउला यसै गरी सबैजना क्याम्पस पढ्न आउला एटिनसम्म हेर्यो भने फेरि कानुन हे बाले दादा ट्वेन्टी अरे शिलाले एटिन बाले दादा ट्वेन्टी अरे शिलाले एटिन अहिले आएर भाले भाइको खतरा जवाब भेटिन कि आमाला देखान्छु कमाला सुन्दला कि आमाला देखान्छु हे हे आज पागल भइसके म इनलाई हेरी हेरी आज पागल भइसके म इनलाई हेरी हेरी चालिस कोट्या विद्यार्थीलाई पढाउने हो के हा हो बुढेसकालमा क्याम्पस आइयो चिन्तै छैन तर बुढेसकालमा क्याम्पस आइयो चिन्तै छैन तर एउटी केटी नपट्याइ त आज फर्किन्न म घर सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला के खान्छौ कमला हो खुबै फुर्ती ल्याउँदी रहेछन् स्कुलमा जाइर खाएर खुबै फुर्ती ल्याउँदी रहेछन् स्कुलमा जाइर खाएर घन्टी हान्दै बस्छिन् ठुटी आठै बजे आएर पश्चिम डुल्यो उमेर छँदा दोरी गाउँदै पूर्व पश्चिम डुल्यो यो उमेरमा पढाइको चक्कर बिहे गर्नै भुल्यो लैजान्छौ र मुख धुन मैझै राम्री होला सिन्दुर
तिम्रो उमेर कति भयो मेरो उमेर 30 तिम्रो उमेर कति भयो मेरो उमेर 30 पहिलो भेटमै मन चोर्यौ नि रहिछौ सारै नटी सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला अमाला के खान्छौ कमाला सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला हे साच्चै नजर जुद्या भए म बात त फाइन साच्चै नजर जुद्या भए म बात त फाइन तिमी 30 भइछौ कान्छ म त 29 हो लै जान्छौ रा मुग्दुन मै जै राम्री हुन लै जान्छौ रा मुग्दुन ए मै जै राम्री हुन लै जान्छौ रा मुग्दुन ए मै जै राम्री हुन लै जान्छौ रा मुग्दुन मुग्दुन मै जै राम्री हुन लै जान्छौ रा मुग्दुन मै जै राम्री हुन लै जान्छौ रा मुग्दुन ए श्याम भाइ 30 रहेछ हेर्नुस् मेरो उमेर 40 श्याम भाइ 30 रहेछ हेर्नुस् मेरो उमेर 40 टिचरहरूलाई दर्शन गर्छु मैले कोटी कोटी आवाला के खान्छौ कमाला सुन्तला कि अमला के खान्छौ कमाला सुन्तला कि अमला के खान्छौ कमाला सुन्तला कि अमला अमला के खान्छौ कमाला हे तिमीहरू भन्दा अलि जन्मिनलाई लेट भाइ तिमीहरू भन्दा अलि जन्मिनलाई लेट भाइ यो 81 सालबाट त म नि 28 भाइ म 20 टेके सिलाले 18 होला म 20 टेके आज हेर सिलाजीलाई कस्ति राम्री देखे सन्तला के आमला के खान्छौ कमला सुन्तला के आमला के खान्छौ कमला सुन्तला के आमला के खान्छौ कमला सुन्तला के आमला आमला के खान्छौ कमला सुन्तला के आमला लाग्छ कानुन केही हुँदैन 18 भने लागे लाग्छ कानुन म त तिमीलाई जिस्काउने हो बरु सरले हानुन सुन्तला के आमला के खान्छौ कमला सुन्तला के आमला
सरले हान्न किन पर्थ्यो म आफैले हान्छु लैजान्छौ र मुख धुन ठिकै लाग्को थियो नजिक नजिक आइन् ठिकै ठिकै लाग्को थियो नजिक नजिक आइन् तर उमेर होइन होला ट्याक्कै 29 सुत्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला अमला के खान्छौ कमला ठुल्ठुलाले भनिरहेछन् ठटी म भन्दा नि ठुल्ठुलाले भनिरहेछन् ठटी यस्तो ढाँट्ने मान्छेसँग बोल्दिन म कटी सुन्तला कि अमला के खान्छु कमला सुन्तला कि अमला के खान्छु कमला सुन्तला कि अमला के खान्छु कमला सुन्तला कि अमला अमला के खान्छु कमला देख्छु म त अङ्कल अनि वन्टी सबैजना देख्छु म त अङ्कल अनि वन्टी काले लाने बेला पनि भन्छौ 18-20 सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला इङ्ग्लिस लायो मलाई इङ्ग्लिस लायो सिलाइ नि इङ्ग्लिस लायो विषय दादा मलाई इङ्ग्लिस लायो स्याम्रानाको नेपालीमा क्यारी 32 आयो सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला अमला के खान्छौ कमला प्लिज भन्छ है हे बाले दादा 20 अरे सिलाले 18 बाले दादा 20 अरे सिलाले 18 अहिले आएर भाले भाइको खतरा जवाब भेटिन् कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला कमाला सुन्तला कि अमाला
इनकै काका हो रे लैजान छौ र मुगदुना मेरो नि मन दुख्छ मेरो काका शिक्षा मन्त्री साइन गरिदिए पुग्छ सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला अमला के खान्छौ कमला सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला क्याम्पस आइयो चिन्तै छैन तर बुढेसकालमा क्याम्पस आइयो चिन्तै छैन तर एउटी केटी नपट्याइ त आज फर्किन्न म घर सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला के खान्छौ कमला सन्तौला कि अमला अमला के खान्छौ स्कुलमा जाइर खाएर खुबै फुर्ती लाउँदै रहेछन् स्कुलमा जाइर खाएर घन्टी हान्दै बस्छिन् छुट्टी आठै बजे आएर ठिकै औँलामा चाहिँ दाग छ यसो हेर्दा काम त ठिकै औँलामा चाहिँ दाग छ मलाई फेरि पिउन पनि लास्टै राम्री लाग्छ सुन्तला कि अमला कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला अमला के खान्छौ कमला के खान्छौ कमला सुन्तला कि
ठोक्ने घन्टी पनि तल झार्नुहुन्छ, माटी ठोक्ने घन्टी पनि तल झार्नुहुन्छ, पिउन दिदीले जहिले मलाई आँखा मार्नुहुन्छ, सुन्तला कि आमाला भन्छ यो शङ्करे बौला, भन्न पाउँदा जेनी भन्छ यो शङ्करे बौला, घन्टी हान्दा चेपिएको हो र हजुर आउँला